दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ। तपाईहरू आज उर्वशी र पुरुरवाको कथा सुन्दै हुनुहुन्छ। यो कथा ऋग्वेदमा मात्र होइन, श्रीमद् भागवत महापुराणमा समेत चर्चा हुने कथा हो। यो उर्वशी र पुरुरवाको कथा सुन्नु पूर्व म यहाँहरूलाई अनुरोध गर्छु कि तपाईँ यो युट्युब च्यानलको नियमित श्रोता हुनुहुन्छ या नयाँ। यदि यहाँहरूले यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया यो च्यानललाई सब्स्क्राइब गरी अरूलाई पनि रिकमेन्ड गरिदिनु हुनको लागि म अनुरोध गर्छु। यो महाभारत र ऋग्वेदबाट जोडिएको कथा प्रसङ्ग पौराणिक ग्रन्थहरूमा उल्लेख भएअनुसार राजा पुरुरवा बुध र इलाका छोरा हुन्। यी इला तिनै इला हुन् जो सुदुम्न राजा मनुका पुत्र भइकन परिबन्धवश स्त्रीत्व चिन्ह धारण गरी जङ्गलमा भड्किँदै हिँडिरहेका थिए। दैव संयोग भनौँ वा उनको नियतिको डोरोले तानेर ल्याएको भाग्य भनौँ, चन्द्रपुत्र बुधसँग उनको संसर्ग हुन पुग्यो। त्यसै संसर्गबाट उनले गर्भधारण गरी पुरुरवालाई जन्म दिएका थिए। त्यसरी नै जन्मेको बालकलाई त्यसै छाडी इला रूपधारी सुदुम्न आफ्नो राज्यमा फर्केका थिए भने बुध त यसै पनि पहिले नै बुधलोक फर्किसकेका थिए। यसरी बाबु र आमाले जन्मनासाथ छोडेर हिँडेका अभागी पुत्र थिए पुरुरवा। न आमाको न्यानो काख न त बाबुको लाड प्यार नै नपाइकन एउटा बेसहारा जिन्दगी जिएका पुरुरवा पछि आफ्नो क्षमता, हिम्मत र पुरुषार्थले एउटा साहसी पराक्रम र चक्रवर्ती सम्राट बनेर भूमण्डलको शासन गर्न थालेका थिए। भूमण्डलका यी चक्रवर्ती सम्राट अलकापुरी दरबारमा बस्ने स्वर्गका राजा इन्द्रका समेत साथी बन्न पुगेका थिए। उनी बेला बेलामा देवराज इन्द्रको सभामा पुगी मनोरञ्जन समेत गरेको प्रसङ्ग पुराणहरूमा सुन्न पाइन्छ। स्वर्गको सभामा बस्दा उनी उर्वशी जस्ता सुन्दरी अप्सराको आकर्षणको पात्र बनेका थिए। अनुपम सौन्दर्यकी खानी उर्वशी स्वर्गबाट निष्कासित हुँदा कसरी भूलोकका सम्राट पुरुरवाकी रानी भई भन्ने कथा अत्यन्त रोचक छ। एकपटक उर्वशी इन्द्रको सभामा नाचिरहेकी थिए। राजा पुरुरवा पनि त्यहीँ थिए। यी राजाको जिउडाल र सौन्दर्य देखेर उर्वशी ज्यादै मोहित भई, जसले गर्दा उसको नृत्यको चाल खलबलियो। स्वर्गका राजा इन्द्रले उर्वशी राजा पुरुरवा प्रति सम्मोहित भएर नृत्यको चाल बिगारेको थाहा पाइहाले। इन्द्रलाई झनक्क रिस उठ्यो। उनले उर्वशीलाई मर्त्यलोकमा बस्नुपर्ने श्राप समेत दिए। उर्वशीलाई त्यो श्राप के खोजस कान आँखो भने जस्तो भयो। स्वर्गलोकबाट गलत्याइएकी सुन्दरी उर्वशीको नियतिले डोराएर उसलाई राजा पुरुरवासँग भेट गरायो। तिनै होनहार राजा पुरुरवासँग बिहे गरी उर्वशी आनन्दसित मनुष्यलोकमा बस्न थाली। आफूलाई देवराज इन्द्रका गन्धर्वहरूले पछाउन छाड्ने छैनन् र एक दिन अवश्य पनि स्वर्गलोक फिर्ता जानुपर्नेछ भन्ने थाहा पाएकी चतुर सुन्दरी उर्वशीले राजा पुरुरवाले आफूलाई बिहेको प्रस्ताव राख्दा आफ्ना बाल दोषी दुईवटा भेडाको सुरक्षाको सुनिश्चितता हुनुपर्ने, शयन कक्ष बाहेक अन्यत्र राजाको नग्न शरीर सही हुन नसक्ने र आफूले घिउ बाहेक केही पनि नखाने तीनवटा शर्त राखेकी थिए। उर्वशीको रूप, यौवन र लावण्यले मोहित भएका र उर्वशीसँग आसक्त भएका राजा पुरुरवाले दायाँ बायाँ केही नसोची शर्त मन्जुर गर्दै उर्वशीसँग बिहे गरी उसको प्रेममा हराउन थाले। कामदेवले कुठाउँमा बाण हान्दाको परिणाम स्वरूप न उनले उर्वशीका शर्तलाई भाव दिए न त भाव दिन लायक नै ठाने। सरसर्ती हेर्दा प्रस्ताव आफैमा पनि सामान्य थिए र तिनले चक्रवर्ती सम्राट पुरुरवालाई केही भयानक परिणाम निम्त्याउने जस्तो त देखिँदैन थियो। समय बित्दै गयो। इन्द्रलाई उर्वशीको अभाव खड्किन थाल्यो। उनले गन्धर्वलाई बोलाएर उर्वशीलाई तत्कालै फिर्ता ल्याउने आदेश दिए। आदेशअनुसार गन्धर्वले मध्यरातमा आएर भेडा हरण गर्न खोजेका थिए। राजा पुरुरवा खेद्दै बाहिरसम्म आए। राजालाई देख्नासाथ गन्धर्वले भेडा त त्यहीँ छाडिदिए। तत्कालै बिजुली चम्काएर उर्वशीलाई उनको नग्न शरीर दर्शन गराउन भने बाँकी राख्नेन्। त्यसपछि शर्त भङ्ग भयो भन्दै उर्वशी ठुस्केर हिँडिन्। बिचरा राजा रोइ कराई गर्दै फकाउन उनको पछि लागे। पुरा 1 वर्ष उर्वशी भागिरहन्। राजा उनको पछि नै लागिरहे। यति बेलाको उनको अवस्था यति दयनीय भइसकेको थियो कि 1 वर्षसम्म नाङ्गै हिँडेको पनि चालै पाएनन्।
वर्ष दिनपछि बल्ल कुरुक्षेत्रमा पुगेर उर्वशीलाई फेला पारे। त्यसपछि पो उनले आफ्नो हकीकत थाहा पाए। त्यो पनि त्यही सुन्दरी उर्वशीले सङ्केत गरेकाले मात्र। त्यसपछि केही वर्षसँगै बसेर 6 भाइ छोरा उपाधि मात्र उर्वशीले पुरुरवाको पकडबाट छुटकारा पाएकी थिए। त्यति बेला राजा पुरुरवा र उर्वशीका बीचमा जुन संवाद भएको थियो त्यो नै ऋग्वेदको उल्लेखित सूक्तमा गुम्फन भएको छ। ऋग्वेदमा यसरी उल्लेख भएको छ। ऋग्वेदको 10औं मण्डलको 95औं सूक्तका 18 मन्त्रमा रहेको पुरुरवा र उर्वशीको वियोगान्त कथा यसरी प्रस्तुत भएको छ। यो ऋग्वैदिक नारी चरित्रमा मदनमणि दीक्षितले यसरी प्रस्तुत गर्नुभएको छ। अति घोर जाया सन्तान जन्माउन सम्झौताद्वारा ल्याइएकी स्वास्नी भनेको आफ्नो भित्री मनसायलाई नियन्त्रण गर, हामी शीघ्र कुराकानी गरौँ। यो समयमा हामी चुप लाग्यौँ भने आउँदा दिनहरूमा हामी सुखी रहने छैनौँ। उर्वशी भन्छन्, ए पुरुरवा, कुराकानीबाट केही लाभ हुँदैन। म वायु जस्तै दुष्प्राप्य नारी हुँ। म उषा झैँ तिम्रो छेउ आएकी थिएँ। अब तिमी आफ्नो निश्चित भाग्यमा फर्केर जाऊ। पुरुरवा भन्छन्, ए उर्वशी, तिम्रो वियोगमा म यति सन्तप्त छु कि आफ्नो तुणेरको बाण झिक्नमा समेत असमर्थ हुँदैछु। अत युद्धमा म जितेर असीमित गाईहरू ल्याउन सक्दिनँ। राजकार्यहरूबाट म यति फरक भइसकेको छु, त्यसकारण मेरा सैनिक पनि कार्यहीन भएका छन्। ये उषा, आफ्नो ससुरालाई भोजन गराउने इच्छा उर्वशीमा भएको भए नजिकको घरबाट आफ्नो पति छेउ जाने थिए। हे पुरुरवा, तिमीले मलाई आफ्नो अङ्गद्वारा दिनको 3 पटक घोच्यौ। म तिम्रो इच्छा सामु निहुरिएँ। ए वीर, त्यसबेला तिमी मेरो शरीरको मालिक थियौ। सुजुणी, श्रेणी, सुम्ना आदि अप्सराहरू फोहोर वस्त्र लगाएर यहाँ आउने गर्दथे। गोठमा जान लागेका गाई जसरी शब्द कराउँछन् त्यस्तै शब्द गर्न ती नारीहरू मेरो घर घरमा आउने गर्थे। पुरुरवा जन्मदा सबै देवाङ्गनाहरू त्यसलाई हेर्न आए। नदीहरूले पनि त्यसको प्रशंसा गरे। हे पुरुरवा, त्यसबेला देवगणले घोर सङ्ग्राममा जान र नाश गर्न तिम्रो स्तुति गरेका थिए। जुन बेला मनुष्य भएर पुरुरवा अप्सराहरू नजिक गए, त्यसबेला अप्सराहरू अन्तर्ध्यान भए। तिनीहरू त्यसरी नै त्यहाँबाट भागेर गए जसरी तर्सिएकी हरिणी भाग्दछे अथवा रथमा जोतिएको घोडा वेगसाथ दौडिएर जान्छन्। मनुष्य योनिमा प्राप्त भएको पुरुरवा दिव्य लोकमा बस्ने अप्सराहरूसित अघि बढ्दा ती अप्सराहरू त्यसै गरी नै भागे जसरी खेल्न लागेका घोडाहरू भागेर जान्छन्। जो उर्वशी आकाशको बिजुली समान आभामयी छ, त्यसले मेरा अभिलाषाहरूलाई पुरा गरेकी थिए। आफूले जन्माएको मेरो छोरालाई यो उर्वशी दीर्घजीवी बनाउन्। हे पुरुरवा, तिमीले आफ्नो गौचरणको रक्षा निम्ति छोरो उत्पन्न गरेका थियौ। तिमीसित म बस्दिनँ भनी पटक पटक मैले तिमीलाई भनिसकेको छु। यसबेला आफ्नो प्रजा पालनको कामबाट विमुख भएर निरर्थकको कुराकानीमा किन लागेका छौ? हे उर्वशी, तिम्रो छोरो कसरी मसित बस्न सक्छ? मनिर आएपछि त्यो रुन थाल्नेछ। पारस्परिक प्रेममा बाँध्ने डोरालाई कुन सद्गृहस्थलले चुडाल्न मन गर्ला? तिम्रो ससुराको घरमा श्रेष्ठ आलोक जगमगाइरहेको छ। हे पुरुरवा, मेरो उत्तर सुन। मेरो छोरो तिम्रो नजिक आएर रुने छैन। म त्यसको मङ्गल कामना गर्नेछु। अब तिमीले मलाई पाउन सक्ने छैनौ, त्यसकारण आफ्नो घर फर्क। तिम्रो छोरालाई म तिम्रो छेउ पठाइदिनेछु। हे उर्वशी, तिम्रो पति भएको म आज पृथ्वीमा लडेको छु। त्यस्तो म फेरि उठ्न सक्दिनँ। यो दुर्गतिको बन्धनमा परेर मृत्युमा पुगेको शरीरलाई बुवासाहरूले खाउन्। हे पुरुरवा, तिमी नलड। आफ्नो मृत्युको चाहना तिमी नगर। तिम्रो शरीरलाई बुवासाहरूले नखाउन्। नारी र बुवासाहरूका मुटु एउटै जस्ता रहन्छन्। तिनीहरूका मित्रता कहिले अटुट रहँदैन। मैले विविध रूप धारण गरेर मानिसहरू बीच विचरण गरेकी छु। 4 वर्षसम्म म मनुष्यहरूमा बस्दै आएको छु। दिनकै 1 पटक घिउ खाँदै म घुमिरहन्छु। उर्वशी जसलाई प्रकट गर्ने र अन्तरिक्षलाई पूर्ण गर्ने नारी हुन्। वशिष्ठले मात्र त्यसलाई आफ्नो बसमा गर्न सके। तिमीसँगै उत्तम कार्य गर्ने पुरुरवा रहन्। हे उर्वशी, मेरो हृदयमा पोलिरहेको छ, त्यसकारण तिमी फर्केर आऊ प्रिय। हे पुरुरवा, देवताहरू
सबै के भन्छन् भने मृत्युलाई जित्ने तिमी हुनेछौ र यज्ञमा हव्य दान गर्ने भएर फेरि स्वर्गमा अनन्तपूर्ण वास गर्नेछौ। ऋग्वेदको उल्लेखित सुक्तमा गुम्फन भएको उर्वशी र पुरुरवाको बहस अथवा उर्वशी र पुरुरवाको बिचको चाहिँ आलाप सुन्दा विशुद्ध मानवीय प्रेमसित सम्बन्धित विषय मात्र हो कि जस्तो लाग्न सक्छ, तर यथार्थ कतै त्यस्तो छैन। यसमा ज्ञान छ, जुन उर्वशी र पुरुरवाको जुन आलाप छ दुईजनाको, त्यसमा ज्ञान छ, विज्ञान छ, जीवन छ, दर्शन छ, जगत छ, जागतिक प्रपञ्च पनि छ। काम पनि यसैमा छ, निष्काम पनि यसैमा छ, गीत पनि यसैमा छ, सङ्गीत पनि यसैमा छ। गीतामा देवकी नन्दन कृष्णले भने जस्तो कर्म पनि यसैमा छ, अकर्म पनि यसैमा छ, र विकर्म पनि यसैमा छ, प्रकृति पनि यसैमा छ, पुरुष यसैमा छ। अनि यिनै प्रकृति र पुरुष बीचको श्रृङ्गारिक खेल वा रङ्गीन नृत्य पनि यसैमा छ। समग्रमा भन्नुपर्दा सिङ्गो सृष्टि प्रक्रिया यसैमा ओतप्रोत हुन पुगेको छ। त्यसैले त यस प्रसङ्गलाई वेदले सम्झना गरेको छ, वेदान्तले सम्मान गरेको छ, त्रिकालदर्शी ऋषिमुनिहरूले पूजा गरेका छन्, वेद विभागकर्ता महर्षि व्यासले गाएका छन्, परमहंस शिरोमणि शुकदेवले सराहेका छन्। त्यसै गरी सरसर्ती हेर्दा पुरुरवाको जन्म वृत्तान्त पनि त्यत्तिकै उटपट्याङ लाग्दो जस्तो देखिन्छ, तर पनि यहाँ यथार्थ त्यस्तो छैन। यहाँ लिङ्ग परिवर्तन सम्बन्धी आधुनिक विज्ञानको त्यस्तो भ्रूण फेला पर्छ जसलाई उनले मातृगर्भमै व्यावहारिक प्रयोगको स्वरूप देखाएका छन् भने कमल रिजालले आफ्नो विश्वविख्यात वैदिक वैज्ञानिक भन्ने पुस्तकमा चर्चा गरेका छन्। ऋग्वेदिक नारी चरित्रमा मदनमणि माडसाबले यो ऋग्वेदको 10औं मण्डलको 95औं सुक्तमा पुरुरवा ऐल र अप्सरा उर्वशीद्वारा प्रणयन गरिएका हुन्। वैदिक वाङ्मयमा यो सुक्त अत्यन्त प्रख्यात रहेको भनेर उनले व्याख्या गरेका छन्। पुरुरवा र उर्वशी एलम प्रदेशका मातृका प्रधान समाजका अति प्राचीन व्यक्ति हुन्। उर्वशी अप्सरा गन्धर्व सम्प्रदायकी नारी थिइन्। पुरुरवा भने मानवको उत्पत्ति गर्ने वैवस्वत मनुकी छोरी इला अथवा इडाका छोरा हुन्। मातृका प्रधान समाजको चलन अनुसार लोग्ने छोरो पुरुरवा जन्माएको केही समयपछि पुरुरवाको पिता सोमलाई इलाको योनिमा रक्तबली अर्पण गरेर जीवन समाप्त गरिएको थियो। त्यो घटनाको केही समय पश्चात स्वयं इलालाई त्यहाँको मातृकामा बलि चढाएको थियो। यो अति दुखान्त घटनाले वैवस्वत मनुलाई अति नै दुखित तुल्यायो। त्यसैले तिनी सपरिवार एलमको मैदान छोडी पश्चिमतिरको अग्लो पहाड बैँछु वर्तमान ठाउँ, यसलाई आमुदरिया भनिन्छ भनेर मदनमणि माडसाबले लेख्नु भएको छ, पहाड चढेर इरान अफगानिस्तानतिर सपरिवार आएका थिए। आफ्नो समयअनुसार इलाको नारी आफन्तले पुरुरवालाई त्यसको आमाको बोली भएपछि आफूसित राखी लालन पालन गरी हुर्काएका थिए। यो घटना कैलाश पर्वतबाट उत्तरतिर गएको गन्धमादन हिमाली पहाडको तल एलमको फाँटमा भएको थियो। गन्धमादन पर्वत चढ्न थाल्दा पुरुरवाले आफ्नो साथमा भेडा र भेडीको जोडी तथा घाँटीमा झुन्ड्याइरहेको मकलमा आगो लिएर अमरावतीतिर हिँडेका थिए। अमरावतीमा महादेव शङ्करको परिवारसित तिनको भेट भयो। त्यसरी इन्द्रलोकमा पुगेका तिनले इन्द्रसँग नाचिरहेकी दिव्य सुन्दरी अप्सरा उर्वशीलाई भेटेका थिए। त्यो भेट पश्चात नै ती दुई बीच गाढा प्रेम भयो। पुरुरवालाई आफ्नो गाईबस्तु निम्ति चाहिने गोपिथीलाई हेरचाह गरिदिन, गाईबस्तु चराउन अनि पानी खुवाउनका लागि छोरो चाहिएकाले जायाको रूपमा 4 वर्ष निम्ति उर्वशी पुरुरवासँगै बस्न थालिन्। परस्परमा सम्झौताद्वारा जायाको रूपमा पुरुरवासँगै बस्दा उर्वशीले दिनको 3 पटकसम्म पुरुरवासँग समागमको आनन्द पाउने गरेकी थिइन्। अर्थात् पुरुरवाले उर्वशीलाई दिनको 3 पटकसम्म घोच्ने गर्थे। त्यो घोच्ने क्रियाले उनलाई आनन्द प्रदान गरेको थियो। पुरुरवाको त्यो दैनिक अथवा नित्य क्रियाकलाप अप्सरा उर्वशीलाई उनको कामेक्षा पुरा गर्नको लागि पर्याप्त थियो। पछि पुरुरवा र उर्वशीको त्यसबेलाको वासस्थान उच्च हिउँ पर्वतमा रहेको मानसरोवर छेउ थियो। 4 वर्षको सहवासपछि उर्वशी पुरुरवालाई छोडेर स्वर्गतिर फर्कने भइन्। तिनको आयु नामक छोरो जन्मिसकेको थियो।
पुरुरवाको रक्तबली उर्वशीले पाउने भएकी थिइन्। पुरुरवा र उर्वशीको मिलन र वियोग त्यो युगको अत्यन्त मार्मिक घटना थियो। त्यसकारण प्राचीन ग्रन्थहरूमा यो गाथा पुरुरवा र उर्वशीका कथाहरू विभिन्न रूपमा अलिखित रूपमा कथ्य रूपमा एक पुस्तापछि अर्को पुस्तालाई हस्तान्तरण गर्ने कार्यक्रम भयो। महाभारतमा र शतपथ ब्राह्मणमा यो कथा मिश्रित रूपमा चर्चाको रूपमा आयो। श्रीमद् भागवतमा पनि यसको चर्चा हुन थाल्यो। आफ्नो शैलीमा पुराणहरूले पनि सुरुदेखि अन्त्यसम्म आफ्ना पाठकहरूसित यो कथा भन्ने गरे। यसरी पछि तिनै उर्वशी स्वर्गमा जाँदाखेरि फेरि फर्केर गइसकेपछि इन्द्रको स्वर्गमा उनको सभामा नाच्दै गर्ने क्रममा उनका त्यहाँ आउने धेरै मान्छेहरूसँग उनले आकर्षित भएर प्रेम प्रसङ्ग उनीहरूसँग सहवास गर्ने प्रसङ्ग पनि उक्काउँदिरहेछिन्। उनले एकपटक अर्जुनलाई पनि आफूसँग सहवास गर्नको लागि चाहिँ इच्छा व्यक्त गरिन्। तर अर्जुनले पुरुरवा आफ्ना हजुरबा आफ्ना पिता पुर्खा भएको र उनीसँग समागम गरिसकेकी माता भएको हुनाले आफूले उनीसँग सहवास गर्दाखेरि पाप लाग्ने अथवा चाहिँ आफ्नो चाहिँ धर्म रीति स्थितिसँग चाहिँ नमिल्ने भएको हुनाले त्यो चाहिँ एउटा यौन क्रीडा गर्न नमिल्ने आफ्नो चाहिँ नैतिकताले नदिने भएको हुनाले उनले त्यो नमान्दा उनले चाहिँ तिमी मेरो कामना पुरा गर्न तिमी डरायौ अथवा तिमीले मेरो इच्छालाई काम वासनालाई चाहिँ तिमीले लत्यायौ, तिमी 1 वर्षसँग नपुंसक हुनु भनेर इन्द्रको चाहिँ पुत्र अर्जुनलाई समेत उनले श्राप दिएकी थिइन्। त्यो श्रापको परिणाम 1 वर्ष अर्जुन ब्रेन्नला भएर विराट राजाको दरबारमा विराट राजाकी पुत्री उत्तरालाई सङ्गीत सिकाएर बसेका थिए। यसरी पुरुरवा र उर्वशीको कथा एउटा वियोगान्त कथा हो। यो वियोगान्त कथा विभिन्न धार्मिक ग्रन्थहरूमा उल्लेख भएको कुरा हामीले यहाँ पढ्यौँ। उर्वशी र पुरुरवाको कथा यहाँहरूलाई कस्तो लाग्यो? यदि योसँग सम्बन्धित केही चर्चा बहस गर्नु छ भने यहाँहरूको विचार हाम्रो कमेन्ट बक्समा लेखिदिनु हुन अनुरोध गर्दछु। र अब अन्य यस्तै भिडियोहरूको साथ यहाँहरू समक्ष आउने बाचा गर्दै आजको यो भिडियोमा यस बेलासम्म यहाँहरू साथ दिएकोमा धन्यवाद दिँदै यहाँबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन सुखद रहोस्।